सकियो जिंदगी, सकियो सबैकुरा, सकियो रंग, सकियो रमाइलो, सब सकियो। एउटा यस्तो कथा जहाँ जीवन कथा जस्तै बन्यो। म खुशी थिएँ मेरो राजासँग, हाँस्दै खेल्दै आउनेवाला थियो हाम्रो जीवनमा नयाँ मेहमान, जसका लागि हामीले बुनेका थियौँ हजारौँ सपनाहरू। जहाँ जाँदा सँगै लिएर जाने, जे आफूले खुसी महसुस गर्यो त्यो मलाई महसुस गराउने, गरेको देख्दा दुनियाँले भन्थ्यो हेर यो ढुकुर जोडी कहिले छुट्टिन्नन् के रे, यत्तिकै यो जतिखेर जहाँ जाँदा पनि मदनले स्कर्पियोमा लिएर हिँड्छ। ओहो, सहीको आँखा नलागोस् यो जोडीलाई, कसैको आँखा नलागोस्। नभन्दै आँखा लायो, न मजाले आँखा लायो, न मजाले आँखा लायो। 2074 साल कार्तिक 22 गते मेरो जीवनको कालो दिन। सकियो जिन्दगी, सकियो सबै कुरा, सकियो रङ्ग, सकियो रमाइलो, सबै सकियो। खोइ त्यो जन्दा जो हाँस्ने गर्थे, नाच्ने गर्थे, के भयो एक्कासी अचानक बिहान बिहानै के भयो त्यस्तो? अह, सोच्न पनि सकिरहेको छैन, दिमागले कामै गरिरहेको छैन, मान्छेहरू हल्लाखोर गरिरहेछन् भाइ बाहिर, अहिले पनि कामिरहेछु यार बोल्दाखेरि, के हो यस्तो चिज, के रहेछ यस्तो? जीवन, दिमाग, मन सबै कुरा उथल पुथल बनाइदिने, हल्लाखोर गर्दैछन् मान्छेहरू, म फोन लाउँदैछु, फोन लाग्दै लाग्दैन त राजालाई त, घरिघरि लागिरहेछ फोन उठ्दैन, सँगै गएका आफन्तलाई फोन गर्दैछु तिनीहरूले फोनै उठाउँदैनन्, म छटपटाइरहेको छु, कहिले नआउने व्यक्ति आएर मसित सँगै बसिरहेछ, यो खाऊ ऊ खाऊ भनेर दिइरहेछ, किन यस्तो एक्कासी? सुत्केरी भए पनि हिजो अस्ति त यति भिड लाग्थेन, बाहिर जान दिइरहेको छैनन् मलाई, मदनको बारेमा बोल्न दिइरहेको छैनन् मलाई, सोध्न दिइरहेको छैनन् मलाई, के भइरहेछ भने शरीर कामिरहेछ तर प्रश्नको उत्तर पाउँदिन कसैबाट पनि। यही गर्दा गर्दै साँझ पर्यो, अनि साँझ आएर भन्छन् चन्दा तिम्रो जिन्दगी सकियो, अब तिमीले आफूले आफूलाई सम्हाल्नुपर्छ। वाह भाइ वाह, दिनभर छटपटाउन हालेर साँझ आएको उत्तर त्यस्तो, त्यस पश्चात के गर्छ एउटा लाचार मान्छेले जोसँग उभिने ताकत छैन, साइडमा छ रोइरहेको त्यो बालक जसलाई के भइरहेछ थाहा पनि छैन, कहाँ आए थाहा पनि छैन, साथमा छ नौवटा टाकासितको घाउ जुन औषधिको भरमा दुखाइ कम हुन्छ, औषधिको डोज सकिएपछि फेरि उस्तै पीडा दिन्छ, अनि वरिपरि छन् हल्लाखोर गर्ने अनि मेरो तमासा हेर्न आएका मान्छेहरू जसलाई कतिखेर रुन्छ र तमासा हेराउला भन्ने प्रतीक्षा मात्रै छ। वा रे जिन्दगी, क्या समयमा दियो पीडा पनि, कति भोग्न सक्ने समयमा दियो के, जिन्दगी त एकै ठाउँ ठप्प भयो त, कसैले भन्दै हुन्थ्यो नि मजाक गरेको हो भनेर, टाइम रिमाइन्डर भन्ने बनाएन कोही साइन्टिस्टले ल्याइदेऊ न मलाई, म अलिकति समयलाई पछाडि लान चाहन्छु के, यो देख्न चाहन्न समय मैले, यो भोग्न चाहन्न मैले पीडा, कसैले लैदेऊ न बा विगतमा फर्काएर लैदेऊ न मलाई, म त शून्य पो भएछु, आवाज निक्लेको थिएन रे, बोल्न सकेको थिएन रे, म सोच्न सकेको थिएन रे, के भएछ थाहै पाइन रे, 12-13 दिन कहाँ गयो, कसरी गयो, के भइरहेछ जीवनमा केही थाहा नै छैन, जसो तसो बटुलिएर हेरेँ त्यो सानो अनुहारमा जसले मलाई देखेर मुस्कुराउने कोसिस गर्थ्यो तर मुस्कुराउन पनि आउँदैन थियो उसलाई, दिनभर अब उसको लागि जिउनुपर्छ, यही सङ्घर्ष गर्नुपर्छ, म जस्तो हजारौँ आमा छन् जस्तो हुन्थ्यो, तर जब रात पर्थ्यो बाहिर सुनसान हुन्थ्यो, काखमा बाबु रुन्थ्यो, अनि लाग्थ्यो के गल्ती गरेको थिएँ मैले, मलाई किन यस्तो, मलाई मात्र यो बेलामा किन यस्तो, आखिर किन, जवाब दे भगवान, जवाब दे मलाई, जवाब दे, दुनियाँ संसारको भलो गर्थ्यौँ, उसलाई दुःखमा देख्न सहनु हुन्थेन उहाँले,
हर चीजमा, हर समयमा, हर स्थानमा सहयोग गर्न तत्पर रहने मान्छेलाई। त्यो दिन पनि त कसैलाई बचाउनु पर्यो भन्दै फोन आएको थियो नि बिहान बिहानै, मदन यहाँ बाटोमा एक्सिडेन्ट पर्यो, गाडी लिएर आइजानु, हस्पिटल लिएर जानु पर्यो भनेर दौडिँदै जानु भयो होइन। हातमा लेखमा लिएको चिया पनि चन्दा, मैले चिया पिउनु भएन, कसैको ज्यानको सवाल छ, तिमीले पिउनु है भनेर जानु भयो होइन। किन तँलाई खाँचो किन पर्यो त्यस्तो मान्छेको? जवाब दे भगवान्, जवाब दे। कति कराए, कति गिडगिडाए, कसैले सुन्छ कि भनेर मुखमा रुमाल राखेर रा। बुझो राखेर रा कराएँ। अह केही भएन, सुनेन उसले, भयो त मात्र शरीर कमजोरी, शरीर रोगी, दिमागमा तनाव, टाउको दुख्न सुरु भयो, रातभर निन्द्रा लाग्न छोड्यो। त्यसै कति बिहान हुन्थे, बिहान बखत झ्याप निदाइहाले बिहान उठ्न अबेला हुन्थ्यो, ढिला उठे पश्चात के हुन्थ्यो हुन्थ्यो, कुरै नगरम। कति भोग्यो यो मनले पीडा, कति दुख्यो यो शरीरको घाउ, कुरै नगरम। अनि सोचे, विचार गरे, आफूलाई सम्हाले, आफूलाई सम्झाए, अह त्यसले जवाब दिँदैन जबसम्म तिमीले तिमीलाई चिन्दैनौ, जबसम्म तिमीले तिमीमाथि विश्वास गर्दैनौ, उसले तिमीमाथि विश्वास गर्दैन। अब उठ्नुपर्छ, लड्नुपर्छ, छोरोलाई उज्जवल भविष्य दिनु छ, डेडी जस्तो बनाएर चिनाउनु छ। फेरि आउँछ त्यो समय, आत्तिनी होइन, अलिकति लामो छ यात्रा, तिमी सकुन्जेल हिँड, गन्तव्य आउँछ, गन्तव्य आउँछ तिमी थिम। हेर न त्यो मुस्कुराएको छोरोले, उठ चन्दा, सम्हाल आफूलाई भन्दैछ, हो म छु तिम्रो साथमा, उठ सम्हाल मेरो छोरो। धेरै बेर यत्तिकै हाँस्ने खेल्ने गरिरहेको थियो कि सानोमा, मलाई लाग्थ्यो मेरो लागि पाठ हो सायद यो, जसले मलाई प्रत्येक समय सिकाउन खोज्छ कि यसै गरी हाँसेर अगाडि बढ्नु छ है। म त तपाईँ थिमा आएर खुसी छु नि मम्मा, अब त मेरो लागि ड्याडी र मम्मा हजुर नै हो नि मम्मा भनेको छ कि जस्तो लाग्थ्यो कि मलाई हर पल टुटुको अनुहारमा यस्तो मुस्कुराहट देख्दा। र यिनै सकारात्मक सोचसँगै मैले पनि कम्मर कसेँ अनि अगाडि बढेँ। अब पछाडि फर्केर हेर्दिनँ, छोरोको ख्याल राख्छु अनि आफ्नो पनि ख्याल राख्छु, र एउटा नमुना आमा बनेर देखाउँछु, होइन त छोरी? अब छोरोको स्वरूपलाई उनको प्रतिबिम्बसँग दाँजेर, यो मनको घाउ लुकाई लुकाई हाँसेर अब यात्रा अगाडि बढाएँ मैले। अब जे छ यही छोरो छ, जे छ यही छोरो छ, जे गर्छु यही छोरोको लागि गर्छु, यही छोरोको खुसीको लागि गर्छु। उनका यादहरूलाई, हरेक चिजहरूलाई जतन गरेर राख्नेछु, सँगसँगै साथमा लिएर अगाडि बढ्नेछु, र तिनै चिजहरूको साथमा बुढी हुनेछु। मैले शपथ लिएँ, हरेक रङ्गलाई अपनाउनेछु। यो तस्विर त्यो घटना पश्चातको पहिलो बिहेको तस्विर हो, जहाँ मैले मेरो राजाले दिएको साडी अनि गहना लगाएर मनभित्रको पीडा लुकाएर सबैको अगाडि हाँसेर प्रस्तुत भएको थिएँ। मैले शपथ लिएँ कि बुवा आमालाई म आफू खुसी भएर देखाएर सधैँ खुसी राख्नेछु। मैले शपथ लिएँ मेरो लागि प्राण त्याग्न तयार रहने मेरो भाइ बहिनी बुवा आमा सबैका लागि हरदम सोच्नेछु। हर चाडबाडलाई पहिले जस्तै मदनजी छँदाखेरि जसरी मनाउने गर्नुहुन्थ्यो, मलाई जसरी खुसी देख्न चाहनुहुन्थ्यो, त्यसै गरी मनाउने कोसिस गर्नेछु। टुटुका हरेक सपना, हरेक खुसीहरूलाई पुरा गर्नेछु। जीवन चुनौतीपूर्ण छ नि त, थाहा छ मलाई। अब एक्लै लड्ने, अगाडि बढ्ने प्रयत्न त गरेँ, तर कठिनाई त थुप्रै आउनेवाला छन्।